ग्लोबल स्टोर्सले लिएर आएको छ ह्यान्डी जुसर। यसलाई तपाईँले एकदमै सजिलोसँग प्रयोग गर्न सक्नुहुनेछ। साथै यसमा तपाईँले अनार अथवा सुन्तलाको सजिलैसँग रस निकालेर आफूले खान सक्नुहुनेछ। अब यसलाई अनबक्सिङ गरेर यो कस्तो छ त म सम्पूर्ण कुराहरू यहाँहरूलाई देखाउनेछु। त्योभन्दा अगाडि यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज लाइक अनि सब्सक्राइब गर्न नबिर्सिनुहोला। अब यसलाई मैले खोल्न गइरहेको छु। ल हेर्नुहोस् यो भित्र यस्तो खालको यो जुस बनाउने भाँडो रहेको छ। यो सानो अनि चिटिक्क परेको भएकोले यसलाई एक ठाउँबाट अर्को ठाउँमा लैजान पनि सजिलो छ अनि यसलाई प्रयोग गर्न पनि एकदमै सजिलो छ। अब म तपाईँहरूलाई यसको सम्पूर्ण कुराहरू अझै बताउने नै छु। ल हेर्नुहोस् यस्तो यो एकदमै बलियो छ। हेर्नुहोस् यो टुट्ने फुट्ने अथवा हातबाट खसेर केही टुट्ला कि भन्ने सम्भावना हुँदैन। यो एकदमै बलियो छ। तपाईँहरूले बनाएको जुसलाई अथवा तपाईँहरूले निचारेको जुसलाई यसले छानेर एक साइडबाट मजाले खन्याउन सक्नुहुनेछ। हेर्नुहोस् यहाँ यो जाली भएको एउटा भाँडो पनि छ। यहाँ बिचमा तपाईँहरूले सुन्तला अथवा अनारलाई राखेर रा, माथिबाट दबाएर निचारेर त्यसको जुस बनाउन सकिन्छ। यसलाई यसरी राखेर रा। यसरी यो साइडबाट फेरि तपाईँहरूले बनाएको जुसलाई खनाउन सक्नुहुनेछ। यो सामान यहाँहरूलाई कस्तो लाग्यो? यदि यो सामान खरिद गर्न चाहनुहुन्छ भने 9846635891 सम्पर्क गरेर आफ्नो अर्डर बुक गराउन सक्नुहुनेछ अथवा फेसबुकमा गएर पोखरा ग्लोबल स्टोर्स भनेर सर्च गरेर त्यहाँबाट हामीसँग लाइभमा कुरा गरेर आफ्नो अर्डर बुक गराउन सक्नुहुनेछ।